प्यारा विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईहरुको आफ्नै प्यारो च्यानल सिम्पल लर्निङ विथ बिन्दालाल शाहमा। आजको यो भिडियो विशेष गरी कक्षा 9 लाई फोकस गरेर मैले तयार पारेको छु। तर पनि सबै स्तरका विद्यार्थी भाइ बहिनीहरूलाई उति नै इम्पोर्टेन्ट हुनेछ। बीजगणित पोर्सनलाई केन्द्रित गरेर मैले तयार पारेको छु। सो लेट्स गेट स्टार्टेड। आज हामी क्रम जोडा, कार्टेशियन गुणनफल, सम्बन्ध र फलन यो चारवटा टपिकमा केन्द्रित रहेर चर्चा अगाडि बढाउने छौं। सर्वप्रथम क्रम जोडा। हामीले स्थानमानलाई विचार गरेर 1 2 लेख्यौं भने 12 हुन्छ। त्यसैगरी 2 1 लेख्यौं भने 21 हुन्छ। यहाँ अंकहरु उही हो 1 र 2, तर यसको क्रम 10 को स्थानमा 1 आउँदा 12 हुन्छ, 10 को स्थानमा 2 आउँदाखेरि 21 हुन्छ। 1 2 क्रममा त भयो, तर जोडा भएन। अब क्रम जोडा के हो त? जस्तो कि हामीले ग्राफमा 1 2 प्लट गर्छौं। यो x अक्षमा 1 एकाइ र y अक्षमा 2 एकाइ जान्छ। त्यसैगरी 2 1 प्लट गर्यौं भने x अक्षमा 2 एकाइ र y अक्षमा 1 एकाइ जान्छ। यहाँ ओभियसली यो 2 बिन्दुहरू एक ठाउँमा हुँदै हुँदैन। त्यसकारण 1 2 र 2 1 कहिले पनि बराबर हुँदैन। अब हामी सरासर अभ्यासतिर जाउँ। 1a मा रहेको छ क्रम जोडा संख्याको परिभाषा दिनुहोस्। तपाईले लेख्नुपर्ने हुन्छ कि अल्पविरामले छुट्याई सानो कोष्ठ भित्र एउटै विशेषता भएका जोडी सदस्यलाई उचित क्रममा राखिएको छ भने उक्त सदस्य सहितको क्रमलाई क्रम जोडा भनिन्छ, यानी अर्डर्ड पेयर। 1 को b मा रहेको छ क्रम जोडा संख्याको एउटा उदाहरण दिनुहोस्। क्रम जोडा संख्याको एउटा उदाहरण 5,6 यो एउटा बिन्दु, काठमाडौँ नेपाल, बिचमा कमाले छुट्याइदिनुस्। यो काठमाडौँ र नेपाल यो पनि एउटा क्रम जोडा हो। 2 नम्बरमा रहेको छ तल दिएका क्रम जोडाहरूमा कुन कुन बराबर छन्, कारण सहित उल्लेख गर्नुहोस्। ए नम्बरमा छ 3 4 र 4 3। यहाँ यो दुवै बराबर छैनन्, किनकि पहिलो क्रम जोडाको पहिलो सदस्य दोस्रो क्रम जोडाको पहिलो सदस्यसँग बराबर छैन। त्यसकारण यो 2 क्रम जोडाहरू बराबर हुँदैन। यसैगरी 2 - 1 5 + 1 र 5 - 4 12/2। यहाँ हेर्नुस् त, पहिलोलाई हल गर्नुभयो भने 2 बाट a गयो 1, 5 र 1 6, 1 6 हुन गयो। र उताको हल गर्नुभयो भने 5 बाट 4 गयो 1 र 12 लाई 2 ले भाग गर्नुभयो भने 6, यानी यहाँ पनि 1 6, यहाँ पनि 1 6। त्यसकारण यो दुवै क्रम जोडा बराबर छन्। यसरी 2 नम्बर सबै गर्नु होला। 3 नम्बरमा दिएको छ तल दिएका अवस्थामा x र y को मान पत्ता लगाउनुहोस्। ए नम्बरमा छ x 4 = 5y। यहाँ पहिलो सदस्यलाई पहिलो सदस्यसँग बराबर गर्नुस्, अर्थात् x बराबर 5 आन्सर भयो, y बराबर 4 आन्सर भयो। बी नम्बरमा छ x - 1 y + 2 = 6, 7। यो अर्डर पेयरमा छ। त पहिलो कमाको अगाडि छ x - 1 र यता कमाको अगाडि छ 6। त्यसकारण x - 1 = 6 लेख्नुस्। अनि इक्वेसनको कन्सेप्ट थाहै छ, माइनस उता गयो भने प्लस हुन्छ। x = 6 + 1, देयरफोर x = 7 आन्सर भयो। त्यसैगरी y + 2 = 7 लेख्नुस् र 2 लाई उता पठाउनुस्। त y = 7 - 2, देयरफोर y = 5 आन्सर। यसरी यो सबै हुन्छ। 4 नम्बरमा छ आफ्नो छिमेकमा रहेका कुनै 8 जनाको नाम र उमेरको क्रम जोडा बनाउनुहोस्। तपाईको छिमेकमा दानिश छ भने दानिश लेख्नुस् र त्यसको उमेर 7 इयर्स छ भने दानिश, 7 वर्ष। यसरी 8 जनाको तपाईले गर्नुपर्ने छ। अब कार्टेशियन गुणनफल बारे चर्चा गरौँ। तपाईले 5 × 6 लेख्दाखेरि 5 6 30 हुन्छ, यो गुणन आउँछ। त्यसैगरी 7 × x लेख्नुभयो भने 7x हुन्छ। तर 2 सेटको कार्टेशियन गुणनफल के हो त? जस्तो सेट A = 1 2 छ र सेट B मा 3 4 सदस्यहरू छन् भने A र B को कार्टेशियन गुणनफल के हुन्छ? A का सदस्यलाई पहिलो सदस्य र B का सदस्यलाई दोस्रो सदस्यको रूपमा लिएर क्रम जोडा बनाउनु भयो भने त्यो A र B को कार्टेशियन गुणनफल हुन्छ। जस्तो A = 1 2 छ
र बी इज इक्वल टू 3 4 छ भने ए क्रस बी यानी ए र बी को कार्टेशियन गुणनफल 1 3 1 4 2 3 2 4 यो एउटा समूह, यही कार्टेशियन गुणनफल भयो। उसो भए कार्टेशियन गुणनफलको परिभाषा के त? तपाईले लेख्नु होला, मानौ ए र बी मा निश्चित सदस्यहरू छन्। पहिलो सदस्य ए बाट र दोस्रो सदस्य बी बाट लिएर बनाइएका सम्पूर्ण क्रम जोडाहरूको समूहलाई ए र बी को कार्टेशियन गुणनफल भनिन्छ। यसलाई संकेतमा ए क्रस बी इज इक्वल टू ए बी को अर्डर्ड पेयर सच दैट ए बिलोंग्स टू ए र बी बिलोंग्स टू बी लेखिन्छ। अर्को अभ्यास 1A मा रहेको छ, कार्टेशियन गुणनको परिभाषा लेख्नुहोस्। परिभाषा मैले अघि नै भनिसके, त्यही परिभाषा लेख्नु होला। बी नम्बरमा छ, समूह ए र समूह बी को गणनात्मकता क्रमशः 3 र 2 छ भने ए क्रस बी को गणनात्मकता कति हुन्छ? क्वेशन राम्रोसँग बुझ्नुभयो होला। ए को गणनात्मकता 3 हुनुको अर्थ कुनै एउटा समूह ए छ जसमा सदस्यको संख्या 3 वटा छ। समूह बी को गणनात्मकता 2 भन्नुको अर्थ समूह बी मा 2 वटा सदस्य छ। यसलाई उदाहरणको रूपमा यसरी हेर्नुस्, ए बराबर 1 2 3 छ, बी बराबर 4 5 छ। अब ए क्रस बी निकाल्नु भयो भने के पाउनुहुन्छ? 1 4 1 5 2 4 2 5 3 4 3 5 जम्मा कतिवटा सदस्य पाउनुभयो? 1 4 लाई एउटा गन्नु होला। यो होइन कि 1 र 4 छ त यो दुईटा भयो, त्यो होइन। 1 4 भनेको एउटा क्रम जोडा हो, त्यसकारण यो एउटा हुन्छ। त यो जम्मै गन्नु भयो भने 1 4 1 5 2 4 2 5 3 4 3 5 यहाँ जम्मा 1 2 3 4 5 6 वटा हुन गयो। गणनात्मकता 2 समूहको दिएको छ भने दुवै समूहको गणनात्मकताको गुणन गरिदिनुस् भयो। ए को गणनात्मकता 3 र बी को गणनात्मकता 2 छ भने ए क्रस बी को गणनात्मकता 3 दुना 6 हुन्छ। 2A मा छ, यदि ए बराबर 2 3 र बी बराबर 7 भए ए क्रस बी पत्ता लगाउनुहोस्। यहाँ ए क्रस बी बराबर 2 7 3 7, यही नै ए क्रस बी भयो। बी नम्बरमा छ, ए बराबर 2 3 बी बराबर 4 5 6, बी क्रस ए पत्ता लगाउनुहोस्। बी क्रस ए भएकोले बी को सदस्य पहिला हुनुपर्छ, त्यसकारण 4 2 4 3 5 2 5 3 6 2 6 3 यो चाहिँ बी क्रस ए हुन्छ। 3 नम्बरमा छ, ए क्रस बी को मान दिएको छ A1 A5 A2 B2 B1 B5 भए ए पत्ता लगाउनुहोस्, बी पत्ता लगाउनुहोस्, नम्बर अफ ए पत्ता लगाउनुहोस्, नम्बर अफ ए पत्ता लगाउनुहोस्, नम्बर अफ बी पत्ता लगाउनुहोस्, बी क्रस ए र नम्बर अफ बी क्रस ए पत्ता लगाउनुहोस्। यहाँ ए निकाल्नु छ, क्रम जोडामा रहेका सुरुको सदस्यहरूलाई लेखिदिनु समूहको रूपमा, त्यो ए समूह आउँछ। ए समूहमा रिपिट नगर्नु होला, सुरुका सदस्यमा ए 3 चोटि छ तर 1 चोटि लेख्नु होला, बी 2 चोटि छ तर 1 चोटि लेख्नु होला, अर्थात् समूह ए बराबर ए र बी हुन्छ। त्यसैगरी समूह बी बराबर 1 2 5 हुन्छ। नम्बर अफ ए, कार्डिनल नम्बर अफ ए मा भएका सदस्यहरू गन्नुस्, ए र बी दुईटा छ, यो सबै गर्नु होला। 3 को बी पनि ए जस्तै गर्नु होला। 4 नम्बरको हेर्नुस्, यदि ए बराबर x सच दैट x इज लेस देन और इक्वल टू 4, x बिलोंग्स टू नेचुरल नंबर, र b इज इक्वल टू x सच दैट x स्क्वायर माइनस 5x प्लस 6 इज इक्वल टू 0 भए ए क्रस बी र बी क्रस ए पत्ता लगाउनुहोस्। यहाँ पहिला समूह ए निर्धारण गर्नुहोस् के हुन्छ भन्दैछ। त्यस्तो x जुन 4 भन्दा सानो या 4 सँग बराबर होस् तर नेचुरल नम्बर होस्। हामीलाई थाहा छ नेचुरल नम्बर 1 2 3 4 यो काउन्टिङ नम्बर हो नेचुरल नम्बर भनेको। त्यसकारण ए बराबर तपाईले समूहको रूपमा लेख्नुस् लिस्टिङ मेथडमा 1 2 3 4 र बी बराबर यहाँ इक्वेसन दिएको छ त्यस्तो x जसले यो मानलाई सेटिस्फाई गरोस्। तपाईले यसलाई हल गर्नुपर्ने हुन्छ। x स्क्वायर माइनस 5x प्लस 6 छ, फर्स्ट इन्टु लास्ट को नियम जोड्दाखेरि 5 र गुणन गर्दा 6, त 3 2 5 र 3 दुना 6 गरेर यसलाई हल गर्नुभयो भने x बराबर 2 र 3 आउँछ। त्यसकारण b को मान 2 3 भयो। अब a पनि थाहै छ, b पनि थाहै छ, तपाईले a क्रस b र b क्रस a क्रम जोडामा लेखिदिनु होला। बी नम्बरमा छ
यदि p इज इक्वल टू 2 इज लेस देन x इज लेस देन 7, x बिलोंग्स टू नेचुरल नंबर, र q इज इक्वल टू x सच दैट x स्क्वायर बराबर 3x भए p क्रस q र q क्रस p, यानी कार्टेशियन गुणनफल नै हो। म छोटो रूपमा उच्चारण गरिरहेको छु, पत्ता लगाउनुहोस्। तपाईले पहिला p बराबर लेख्नुहोस्, नेचुरल नम्बर जुन 2 भन्दा ठुलो र 7 भन्दा सानो होस्, त 3 4 5 6 यही चारवटा हुन्छ। q बराबर x स्क्वायर इज इक्वल टू 3x छ, यसलाई हल गर्नुपर्छ। तपाईले 3x लाई यता ल्याउनुस्, x स्क्वायर माइनस 3x इज इक्वल टू 0, x कमन भयो, x इन्टु x माइनस 3 इज इक्वल टू 0, आइदर x इज इक्वल टू 0 और x इज इक्वल टू 3 हुन्छ, र q को मान के हुन गयो त 0 र 3। यसरी p क्रस q निकाल्नु होला र q क्रस p। 5 को a मा यदि a बराबर 1 2, b बराबर 1 2 3 4, c बराबर 5 6 भए a क्रस b इन्टरसेक्सन c र a क्रस b इन्टरसेक्सन a क्रस c हुन्छ भनी प्रमाणित गर्नुहोस्। झ्याउ मान्नु पर्दैन, एकदमै सजिलो छ। पहिला b इन्टरसेक्सन c निकाल्नुस्, b र c मा के छ साझा? केही पनि छैन, त्यसकारण फाइ भयो, इम्प्टी सेट भयो। अनि a क्रस फाइ कुनै समूह र फाइसँग गुणन गर्दा के हुन्छ त? हामीले 5 र 0 को गुणन गर्दा कति पाउँछौं? 0 पाउँछौं। त्यसैगरी a लाई इम्प्टी सेटले कार्टेशियन गुणनफल निकाल्यो भने इम्प्टी सेट पाउँछौं। a क्रस b इन्टरसेक्सन c को मान इम्प्टी सेट, र उता a क्रस b निकाल्नुस्, a क्रस c निकाल्नुस्, दुवैमा केही पनि साझा पाउनुहुन्न। यता पनि फाइ उता पनि फाइ, दुवै फाइ नै आउँछ, इम्प्टी सेट नै आउँछ। यसरी प्रमाणित भयो। b नम्बरमा छ a इज इक्वल टू 1 4, b इज इक्वल टू 2 3 6, c इज इक्वल टू 2 3 7 भए a क्रस b युनियन c बराबर a क्रस b युनियन a क्रस c हुन्छ भनी प्रमाणित गर्नुहोस्। सेटको कन्सेप्ट हो, b युनियन c तपाईँ निकाल्न सक्नुहुन्छ र त्यस पछाडि a क्रस b युनियन c गर्नुहोला। 6 नम्बरमा छ कुनै दुई जना साथीहरूको नामको पहिलो शब्दलाई समूह m र अन्तिम शब्दलाई n मानी m क्रस n र n क्रस m पत्ता लगाउनुहोस्। मानौं तपाईको दुई जना साथी छ, राम शाह, हरि यादव, त तपाईले RS लेख्नु होला एउटा समूहमा, m बराबर RS र n बराबर HY हरि यादव, अनि त्यस पछाडि m क्रस n निकालेर गर्नु होला। अब सम्बन्ध बारे चर्चा गरौँ। मानौं समूह A मा दुईटा सदस्य छ, 1 2, र समूह B मा 3टा सदस्य छन्, 2 3 4। अब यदि हामीले A र B को कार्टेशियन गुणनफल निकाल्यौं भने A क्रस B इज इक्वल टू 1 2 1 3 1 4 2 2 2 3 र 2 4 हुन्छ। यो त कार्टेशियन गुणनफल भयो। यो कार्टेशियन गुणनफलबाट हामी एउटा उपसमूह लियौं, 1 2 र 2 4। 1 2 2 4 हामी लियौं भने यो एउटा सम्बन्ध हुन्छ। कस्तो सम्बन्ध? आधीको सम्बन्ध। 1 2 को आधी छ, त्यसैगरी 2 4 को आधी छ। कुरो बुझ्नुभयो? सम्बन्ध अरु केही चीज होइन, यो कार्टेशियन गुणनफलकै उपसमूह हो जुन निश्चित नियममा आबद्ध हुन्छ। सम्बन्धको परिभाषा दिनुहोस् भन्यो भने तपाईले लेख्नुपर्छ, मानौ A र B दुई समूहहरू हुन् जहाँ A खाली होइन, B पनि खाली होइन। A क्रस B को उपसमूह R छ। AB बिलोंग्स टू R भए A R B लाई A को सम्बन्ध B भनी पढिन्छ, चाहे A को सम्बन्ध B हो। अब अभ्यासतिर जाउँ। सम्बन्धको परिभाषा उदाहरण सहित लेख्नुहोस्। मैले अघि नै चर्चा गरिसके। सम्बन्ध जनाउने तरिकाहरू लेख्नुहोस्। सम्बन्ध जनाउने तरिका 5 वटा छन्। पहिलो तालिका विधि। यो विधिमा तपाईले सुरुका सदस्यहरूलाई माथि लेख्नु होला र दोस्रो सदस्यलाई तल लेख्नु होला। यो अनि तालिका बनाइदिनु होला। चित्र यहाँ छ। दोस्रो विधि रहेको छ मिलान चित्र विधि। यो विधि अनुसार तपाईले एउटा घेरामा सुरुका सदस्य र अर्को घेरामा दोस्रो सदस्यलाई लेख्नु होला र यसरी 1 को सम्बन्ध 10 सँग छ, 2 को सम्बन्ध 8 सँग छ, 2 को सम्बन्ध 10 सँग छ, यसरी एरोले देखाइएको छ। अनि लेखाचित्र विधि। यहाँ लेखाचित्रमा देखाइएको छ 1 को सम्बन्ध 10 सँग, त 1 को सामुन्ने माथि 10 मा थोप्लो दिएको छ, हेर्नुस्। त्यसैगरी 2 को सम्बन्ध
8 सँग पनि छ र 10 सँग पनि छ। त 2 लाई 8 सँग पनि 2 को सामने 8 मा पनि थोप्लो दिएको छ र 10 मा पनि थोप्लो दिएको छ। चौथो विधि रहेको छ क्रम जोडाको समूह विधि। यो त हामीले धेरै नै चर्चा गरिसक्यौं, क्रम जोडामा लेख्छौं। र अन्तिम विधि छ वर्णन वा सूत्र विधि। यसमा हामी डिस्क्राइब गर्छौं r इज इक्वल टू x y सच दैट x प्लस y इज इक्वल टू ग्रेटर देन 10, यानी x र y दुवै जोड्दाखेरि 10 भन्दा ठूलो हुन्छ। यो एउटा सम्बन्धको जनाउने तरिका हो। अब प्रश्न नम्बर 2 मा हेर्नुस्, a क्रस b दिएको छ अनि तलको सम्बन्ध पत्ता लगाउनुहोस्। r1 इज इक्वल टू xy सच दैट x प्लस y इज इक्वल टू 6। यो जुन a क्रस b दिएको छ, यहाँ त धेरै सदस्यहरू छन्, तर त्यो x र y लेख्नुस्। सुरुको x हो, दोस्रो y हो। त्यो x y लेख्नुस् जुन जोड्दा 6 हुन्छ। त हामी हेरौँ त 1 र 4 जोड्दा 5 हुन्छ, यो भएन। 1 र 5 जोड्दा 6 हुन्छ, त एउटा यो 1 5 भयो। 1 6 हुँदैन, 2 4 पनि हुन्छ। अरु 2 5 हुँदैन, 2 6 हुँदैन, 3 4 हुँदैन, 3 5 हुँदैन, 3 6 हुँदैन। अर्थात् यो r1 बराबर तपाईले लेख्नुपर्छ 1 5 र 2 4। बी नम्बर त्यसै गरी x y सच दैट x इज लेस देन y। x सानो होस् र y ठूलो होस्। त यहाँ 1 4 सानो छ, यो हुन्छ। 1 5 पनि 1 सानो छ, 5 ठूलो छ भन्नाले यहाँ सबै हुन्छ। r2 मा सबै माथिको a क्रस b पुरै लेख्दिनु होला, त्यही सम्बन्ध हो। r3 y इज इक्वल टू x स्क्वायर भन्नुको अर्थ जुन दोस्रो y छ त्यो पहिलोको वर्ग हो। त यहाँ हेर्नुस् त 2 को स्क्वायर 4 हुन्छ, यो 2 4 हुन्छ, अरु त वर्गमा छैन। 3 नम्बरमा रहेको छ a बराबर 1 2 3 र b बराबर 2 3 4 भए a क्रस b बाट तल दिए अनुसारका सम्बन्धहरू पत्ता लगाउनुहोस्। भन्दा बढी सबभन्दा पहिला तपाईले a क्रस b निकाल्नु होला, क्रम जोडा लेख्नु होला ताकि छुट्याउन सजिलो होस्। भन्दा बढी भनिया छ त सुरुमा बढी हुनु पर्यो, दोस्रोमा कम हुनु पर्यो। यहाँ तपाईले 3 2 पाउनुहुन्छ। बराबर बराबर वाला लेख्नु होला, भइहाल्छ। 4 नम्बर हेरौं, a इज इक्वल टू 6 7 8 10 र b इज इक्वल टू 2 4 6 भए a क्रस b बाट तल दिए अनुसारका सम्बन्धलाई तलका आधारमा प्रस्तुत गर्नुहोस्। क्रम जोडा समूहद्वारा, मिलान चित्रबाट, ग्राफबाट, तालिकाबाट सबै हामीले पहिल्यै बुझिसक्यौं। अब सम्बन्धको क्षेत्र के हो, विस्तार क्षेत्र के हो, यसलाई चर्चा गरौँ। जब हामी कुनै सम्बन्ध निर्धारण गर्छौं, त्यो सम्बन्धमा क्रम जोडामा रहेका सुरुका सदस्यहरूलाई क्षेत्र भनिन्छ र दोस्रो सदस्यलाई विस्तार क्षेत्र भनिन्छ। परिभाषा लेख्नु पर्यो भने यदि r इज इक्वल टू x y भए x को समूहलाई क्षेत्र र y को समूहलाई विस्तार क्षेत्र भनिन्छ। x र y ले क्रम जोडामा पहिलो र दोस्रो सदस्यलाई जनाउँछन्, यो तपाईहरुलाई थाहै छ। सम्बन्धको प्रकार, सम्बन्ध रिफ्लेक्सिभ हुन्छ, सिमेट्रिक हुन्छ, ट्रान्जिटिभ पनि हुन्छ, विपरीत सम्बन्ध पनि हुन्छ। यो प्रकारहरू हो। अब कस्तोलाई रिफ्लेक्सिभ भन्ने, जसको आफैसँग सम्बन्ध हुन्छ, जस्तो 1 छ, 1 को 1 सँगै सम्बन्ध छ भने त्यसलाई रिफ्लेक्सिभ भन्छौं। सिमेट्रिक भनेको यदि 1 र 2 छ भने 2 र 1 पनि हुनुपर्छ, त्यो सिमेट्रिक सम्बन्ध हो। ट्रान्जिटिभ सम्बन्ध यदि 1 2 र 2 3 छ भने जुन मिलेको छ नि, यसको दोस्रो सदस्य र अर्कोको पहिलो सदस्य, त्यो हटेर 1 3 पनि त्यसैमा छ भने, त्यही सम्बन्धमा छ भने त्यसलाई हामी ट्रान्जिटिभ भन्छौं। अनि विपरीत भनेको उल्टो गर्दिनु होला, 1 2 कुनै सम्बन्ध छ भने त्यसको विपरीत 2 1 हुन्छ। अब एउटा धेरै नै इम्पोर्टेन्ट कुरो, इक्विभ्यालेन्स रिलेसन भनेको के हो, समतुल्य सम्बन्ध भनेको के हो। त त्यस्तो सम्बन्ध जो रिफ्लेक्सिभ पनि हुन्छ, सिमेट्रिक पनि हुन्छ र ट्रान्जिटिभ पनि हुन्छ, तीनटै कन्डिसन जुन सम्बन्धमा होल्ड गर्छ त्यो सम्बन्धलाई हामी समतुल्य सम्बन्ध भन्छौं, इक्विभ्यालेन्स रिलेसन भन्छौं। जस्तै यहाँ उदाहरण नम्बर 2 मा दिएको छ, यदि a बराबर 1 2 3 र a मा परिभाषित सम्बन्ध 1 1 2 2 3 3 1 3 2 3 1 2 2 1 छ, उक्त सम्बन्ध r रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभ छ छैनन् पत्ता लगाउनुहोस्। समाधान यहाँ गरेको छ, r को मान दिएको छ, यहाँ 1 1 पनि छ, a मा 1 2 3 छ र यो सम्बन्धमा पनि 1 1 2 2 3 3 भएकोले यो रिफ्लेक्सिभ होल्ड गर्छ। त्यसैगरी सिमेट्रिक पनि होल्ड गराएको छ अनि ट्रान्जिटिभ पनि होल्ड गरेको छ। अब फलन अर्थात फंक्सन बारे चर्चा गरौँ। एकदमै इम्पोर्टेन्ट टपिक हो।
हामीले सम्बन्ध त निकाल्यौं भन्दा कमको सम्बन्ध छ भने त्यो सम्बन्धमा 1 2 पनि हुन्छ 1 3 पनि हुन्छ 1 4 पनि हुन्छ भन्दा कम यानी 1 2 भन्दा कम छ 3 भन्दा कम छ 4 भन्दा पनि कम छ तर यो फंक्सन होइन किन 1 को प्रतिबिम्ब 2 पनि छ 1 को प्रतिबिम्ब 3 पनि छ एउटै सदस्यको धेरै प्रतिबिम्ब भयो भने त्यो फंक्सन हुँदैन फंक्सनको परिभाषा छ प्रत्येक सदस्यको एकल प्रतिबिम्ब हुनुपर्छ सबै सम्बन्ध फंक्सन हुँदैन फंक्सन पनि एक प्रकारको सम्बन्ध नै हो तर यो विशेष किसिमको सम्बन्ध हो ए का प्रत्येक सदस्यको एकल प्रतिबिम्ब बी मा हुनुपर्छ तब मात्र त्यो सम्बन्ध फंक्सन हुन्छ परिभाषा रहेको छ मानौ समूह ए र बी दुई समूहहरू छन् जहाँ ए खाली होइन र बी पनि खाली होइन नट इक्वल टु इम्प्टी सेट भनेको छ यदि समूह ए बाट समूह बी मा परिभाषित गरिएको सम्बन्ध एफ मा समूह ए का प्रत्येक सदस्यहरूको एकल प्रतिबिम्ब समूह बी मा छ भने उक्त सम्बन्धलाई फलन भनिन्छ अब अभ्यासतिर जाउँ 1 नम्बरमा छ फलनको परिभाषा लेख्नुहोस् बी नम्बरमा छ फलनको क्षेत्र भन्नाले के बुझ्नुहुन्छ उदाहरण सहित लेख्नुहोस् सबै आउँछ गरिहाल्नु होला 2 नम्बर हेरौं तल दिएका कुन कुन सम्बन्धहरू फलन हुन् र कुन कुन होइनन् कारण सहित लेख्नुहोस् ए नम्बरमा हेर्नुस् त 1 को 4 सँग सम्बन्ध छ 2 को 5 सँग 3 को 6 सँग यहाँ ए का प्रत्येक सदस्यको एउटा एकल प्रतिबिम्ब छ 1 को एउटा मात्रै छ 4 2 को एउटा मात्रै छ 5 त्यसकारण यो फंक्सन हो फलन हो बी नम्बर हेर्नुस् त 1 को एउटा 4 छ 2 को एउटै छ सम्बन्ध 4 सँग 3 को पनि एउटै सँग छ 4 सँग 4 को पनि एउटा यहाँ 1 को एउटा सँग छ 1 त 4 सँग पनि र 5 सँग पनि र 6 सँग पनि मिलेको छैन नि हो 1 त एउटा 4 सँग मात्रै मिलेको छ यहाँ ए मा रहेको 1 को एकल प्रतिबिम्ब छ त्यसकारण यो पनि फंक्सन हो सी नम्बर पनि फंक्सन हो यो डी नम्बर फंक्सन होइन किनकि परिभाषाले भन्छ ए मा रहेका प्रत्येक सदस्यको एकल प्रतिबिम्ब यहाँ प्रत्येकको प्रतिबिम्ब हुनुपर्छ 3 को त प्रतिबिम्ब नै छैन त्यसकारण यो फंक्सन हुँदैन डी नम्बर फंक्सन होइन ई नम्बर हेर्नुस् त सबैको प्रतिबिम्ब त छ तर 4 को दुईटा प्रतिबिम्ब छ त्यसकारण यो पनि फंक्सन हुँदैन एफ नम्बर फंक्सन हुन्छ ए मा खाली हुनु हुँदैन ए मा बाँकी रहनु हुँदैन बी मा बाँकी रहे पनि हुन्छ फंक्सन चेक गर्ने अर्को तरिका पनि छ ठाडो रेखा परीक्षण विधि जुन सम्बन्ध दिएको छ त्यसलाई तपाईले ग्राफमा प्लट गर्नु होला र ठाडो रेखा तान्दा त्यसको ग्राफलाई एक बिन्दुमा काट्छ भने फंक्सन हुन्छ धेरै बिन्दुमा काट्छ भने फंक्सन हुँदैन अभ्यासमा हेरौं ठाडो रेखा जाँच गर्नुहोस् र कुन कुन लेखाचित्रले फलन जनाउँछ लेख्नुहोस् ए नम्बरमा हेर्नुस् त एउटा सीधा रेखा दिएको छ र हामीले ठाडो रेखा तान्यौं भने एक ठाउँमा मात्रै काट्छ त्यसकारण ए नम्बर फंक्सन हो बी नम्बर हेर्नुस् त यसरी माथि तल गएको छ जब हामी ठाडो रेखा तान्छौं दुई ठाउँमा काट्छ माथि पनि काट्छ तल पनि काट्छ त्यसकारण यो चाहिँ फंक्सन होइन सी नम्बर फंक्सन हो डी नम्बर होइन ई नम्बर पनि होइन एफ नम्बर पनि होइन जी नम्बर हो एच नम्बर हो आई नम्बर हो जे नम्बर पनि हो फंक्सनको किसिम हेर्नुस् सम्पूर्ण फंक्सन यदि बी मा रहेका सदस्यको पूर्व प्रतिबिम्ब ए मा छ यानी बी मा एउटा पनि खाली छैन भने त्यसलाई हामी सम्पूर्ण फंक्सन भन्छौं अन टु फंक्सन सम्पूर्ण फलन अपूर्ण फलन यदि बी मा कुनै एलिमेन्ट बाँकी छ जसको पूर्व प्रतिबिम्ब छैन भने त्यसलाई अपूर्ण फंक्सन भन्छौं एक फलन एउटाको एउटैसँग सम्बन्ध छ भने त्यसलाई हामी एक फंक्सन भन्छौं बहु एक धेरै सदस्यको एउटै प्रतिबिम्ब छ भने त्यसलाई हामी बहु एक भन्छौं थप फलनहरू अचर फलन कुनै पनि सदस्य होस् त्यसको एउटा कन्स्टेन्ट सँग 5 सँग 7 सँग 6 सँग 1 सँग सम्बन्ध छ भने कुनै एउटा संख्यासँग सम्बन्ध छ भने त्यसलाई हामी अचर फलन भन्छौं एकात्मक फलन आइडेन्टिटी फंक्सन
1 को 1 सँग, 2 को 2 सँग, 3 को 3 सँग, त्यसरी 4 को 4 सँग सेम सम्बन्ध छ भने त्यसलाई एकात्मक फलन भन्छौँ। रेखीय फलन जसलाई हामी प्लट गर्दाखेरि रेखा पाउँछौँ त्यसलाई हामी रेखीय फंक्सन भन्छौँ। अभ्यास छ, तलका लेखाचित्र र मिलान चित्रमा देखाइएका फलनको प्रकार कारण सहित लेख्नुहोस्। ए नम्बर हेर्नुहोस् त, यो सम्पूर्ण फलन हो, एक फलन पनि हो, त्यसकारण यसलाई सम्पूर्ण फलन लेख्नुस्, एक फलन लेख्नुस्, फरक पर्दैन, चाहे दुवै मिलाएर एक सम्पूर्ण फलन। बी नम्बरमा छ त्यस्तै चित्र छ, बी पनि एक सम्पूर्ण हो। सी नम्बर यो अपूर्ण फलन हो किनकि 9 को पूर्व प्रतिबिम्ब छैन। डी नम्बर बहु एक फलन हो किनकि दुईटाको 1 र -1 को एकसँग सम्बन्ध छ, दुईटाको एउटैसँग भएकोले बहु एक। ई नम्बर रेखीय फलन। अनि एफ नम्बर कन्स्टेन्ट, यहाँ x को मान परिवर्तन भए पनि y सेम लेभलले चलिरहेछ, त्यसकारण यो कन्स्टेन्ट फलन हो। 2 नम्बर प्रश्न रहेको छ, तल दिएका फलनहरूलाई मिलान चित्रमा देखाई फलनका प्रकार लेख्नुहोस्। गोलो घेरा बनाउनु होला र सुरुमा 1 2 3 लेख्नु होला, दोस्रो घेराभित्र 2 4 6 लेख्नु होला अनि मिलाइदिनु होला। अब यसरी मिलाउँदाखेरि एउटाको एउटासँग प्रतिबिम्ब भएकोले यो के भयो, एक फलन भयो। अर्को अभ्यासमा जाउँ, तल दिएका फलनहरूको उदाहरण सहित परिभाषा लेख्नुहोस्। सम्पूर्ण फलन, अपूर्ण फलन, एक फलन लेख्नु होला। 2 नम्बरमा छ, तल दिएका अवस्थामा फलनहरूको प्रतिबिम्ब अथवा पूर्व प्रतिबिम्ब पत्ता लगाउनुहोस्। x भनेको पूर्व प्रतिबिम्ब, y भनेको प्रतिबिम्ब। f अफ x बराबर 4x + 5 भए f अफ 2 को मान, f अफ 3 को मान, f अफ 5 को मान निकाल्नुहोस्। तपाईले 6-7 मा पढ्नु भयो होला। यदि x बराबर 2 भए 4x + 5 को मान निकाल्नुहोस्। त्यही क्वेशनको परिष्कृत रूप यो फंक्सन हो। तपाईले x को ठाउँमा 2 राख्नुहोस्, f अफ 2 बराबर 4 × 2 + 5, 4 2 जा 8 + 5, 8 5 13 आन्सर भयो। बी नम्बरमा छ, f अफ x = 2x + 3, f अफ x = 7 भए x को मान कति हुन्छ? तपाईले लेख्नुस् f अफ x = 2x + 3 अनि और f अफ x को मान त 7 दिएको छ, त्यहाँ 7 लेख्नुस् = 2x + 3। अब इक्वेसन जस्तो 3 लाई यता ल्याउनुस्, 7 - 3 = 2x और 4 = 2x, x = 4/2, 2 आन्सर भयो। सी नम्बरमा f अफ x = 5x - 1 = 14, x को मान कति? त्यही बी जस्तै यो पनि f अफ x को मान 5x - 1 पनि छ, f अफ x को मान 14 पनि छ। तपाईले f अफ x को ठाउँमा 14 राख्नुस् र हल गर्नुस्। 14 = 5x - 1 और 14 + 1 - 1 यता आयो +1 = 5x, 15/5 = x, आन्सर भयो। 3 नम्बरमा छ, तल दिएका फलनहरूको क्षेत्र दिएको अवस्थामा विस्तार क्षेत्र पत्ता लगाउनुहोस्। यहाँ f अफ x = 2x - 4 दिएको छ र d बराबर 103 दिएको छ। भन्नुको अर्थ यो डोमेन जुन छ नि क्षेत्र, यो x को मान हो। x को ठाउँमा 1 राख्नुस्, 0 राख्नुस्, 3 राख्नुस्, एन्सर भयो। र जति एन्सर आउँछ फेरि त्यसलाई r = रेन्ज भनेर लेख्नु होला। r = ब्राकेट भित्रै जसरी d दिएको छ त्यसरी r बराबर समूहमा लेख्नु होला। एउटा गरी हेरौँ, f अफ x = 2x - 4 दिएको छ, तपाईले x को ठाउँमा 1 राख्नुस्, त f अफ 1 = 2 × 1 - 4, 2 1 जा 2 - 4, 2 बाट 4 गयो -2, -2 आयो एउटा। 0 राख्नुभयो भने -4 आउँछ, 3 राख्नुभयो भने 2 आउँछ। के आयो? एउटा -2, एउटा -4 र एउटा 2। यही तपाईले ब्राकेट भित्र लेखिदिनु होला, भयो। 4 नम्बर हेर्नुस्, यदि f अफ x + 2 = 5x - 8 भए f अफ x र f अफ 5 पत्ता लगाउनुहोस्। यहाँ x + 2 जुन छ नि ब्राकेट भित्र त्यसलाई कुनै लेटर मान्दिनुस् x बाहेक, किनकि x त छँदै छ, a मानौ न। x + 2 = a मानौ और x को मान निकाल्नुस्, x = a - 2 हुन्छ। देयरफोर अब प्रश्न लेख्नुस्, f अफ x + 2 बराबर 5x - 8 छ और f अफ x + 2 लाई हटाइदिनुस् र त्यहाँ a लेख्नुस् अनि 5 राखेर ब्राकेट भित्र x को मान जुन छ नि a - 2 त्यो a - 2 राख्नुस् अनि -8,
यसरी गरेर एफ अफ एक्सको मान निकाल्नुस्। हामीलाई थाहा छ एफ अफ ए बराबर केही दिएको छ भने एफ अफ 5 निकाल्दाखेरि ए को ठाउँमा राख्छौँ। त्यसै गरी यहाँ ए को ठाउँमा अब एक्स राख्नुस् त एफ अफ एक्स बराबर यो एन्सर हुन्छ। होप you enjoyed this video. Have a nice time. Please subscribe this channel. Bye bye. I'm going crazy.